बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अन्तिम चरणमा सुधारको काम जारी रहेको भनिएको मेलम्ची खानेपानीको वितरण कहिले? हामीले कन्ट्राक्टरलाई इन्स्ट्रक्सन दिइसक्यौँ, उनले पानीपिने कामहरू सुरु गरिसकेको अवस्था। लक्ष्य चाहिँ अब नयाँ वर्षदेखि रेगुलर रूपमा सप्लाई गर्ने। अनि बन्द कोठामा चाहिँ कोइलाहरू इलेक्ट्रिक हिटरहरू पनि बाल्ने गर्न हुन्न, न्यानो कपडा लगाउने, तातो पानी पिउने, त्यस्तो कुरामा बढी जोड गर्नुपर्छ। फेरि अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डे र अन्तर्राष्ट्रिय प्रसङ्गमा साउदी अरेबियाले कतारसँगको समुद्री र स्थल सीमाहरू खोल्न लागेको कुवेतको भनाई। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इङ्ल्यान्डभरि कोभिड-19बाट बच्न अर्को लकडाउन लागेको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ खाले कोरोना भाइरस नियन्त्रणका लागि उक्त लकडाउन जरुरी भएको बताएका छन्। उनले मानिसहरूलाई अत्यावश्यक कामहरू बाहेक बाहिर ननिस्कन र घरैभित्र बस्न आग्रह गरेका छन्। उनले भने, हामीले सँगसँगै धेरै गर्नुपर्नेछ यो नयाँ खाले भाइरस नियन्त्रणका लागि, जबसम्म हाम्रो खोप पुरा हुँदैन। ब्रिटिस प्रधानमन्त्रीको भनाई। सबै विद्यालयहरूले अनलाइनबाट पठन पाठन गर्नुपर्नेछ र ग्रीष्मकालीन परीक्षाहरू हुने छैनन्। लकडाउनको पहिलो मूल्याङ्कन फेब्रुअरी मध्यसम्ममा हुने छैन। त्यसको अर्थ हो कम्तीमा 7 हप्तासम्म ब्रिटेनमा प्रतिबन्धहरू कायम रहनेछन्। अमेरिकी राज्यहरू न्युयोर्क र फ्लोरिडाका गभर्नरहरूले अस्पतालहरूलाई अहिलेको भन्दा तीव्र गतिमा कोरोना भाइरस विरुद्धको खोप व्यवस्था गर्न चेतावनी दिएका छन्। न्युयोर्कका गभर्नर एन्ड्रयू कुओमोले अस्पतालहरूले एक साताभित्रै खोप व्यवस्था नगरे जरिवानाको सामना गर्नुपर्ने वा भविष्यमा आपूर्ति नहुने अवस्था आउने बताए। अमेरिकी सरकारले सन् 2020को अन्त्यसम्ममा 2 करोड मानिसलाई खोप लगाइसक्ने लक्ष्य राखेको थियो, तर हालसम्म करिब 45 लाख मानिसहरूले मात्र खोप पाएका छन्। युरोपमा पनि फ्रान्स, जर्मनी र निदरल्यान्डले खोप लगाउन ढिलो गरेको भन्दै आलोचनाको सामना गर्नुपरेको छ। कुवेतका विदेश मन्त्रीले भनेका छन्, साउदी अरेबियाले कतारसँगको समुद्री र स्थल सीमाहरू खोल्न गइरहेको छ। त्यसलाई कयौँ आफ्ना छिमेकी देश विरुद्ध कतारलाई खडा हुन बाध्य पार्ने लामो समयदेखि चलिरहेको एउटा विवाद अन्त्यको महत्त्वपूर्ण कडी ठानिएको छ। साउदी अरेबियामा हुन लागेको गल्फ कोअपरेसन काउन्सिलको एउटा सम्मेलन अघि यस्तो कदम चालिएको हो। आतंकवादलाई समर्थन गरेको आरोप लगाउँदै कतारका छिमेकी देशहरूले 3.5 वर्ष अघि कतारमाथि नाकाबन्दी लगाएका थिए, तर कतारले त्यसलाई अस्वीकार गर्दै आएको छ। इरानले 20% युरेनियमको शुद्धिकरणसहित आफ्नो युरेनियम सम्वर्धन कार्य पुनः सुरु गरेको छ। यो सन् 2015मा विश्वशक्ति राष्ट्रहरूसँग भएको परमाणु सम्झौताको सबैभन्दा ठूलो उल्लङ्घन हो। सम्वर्धित युरेनियम रियाक्टर इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ, तर त्यो परमाणु बम बनाउन पनि प्रयोग हुन सक्छ। हतियार बनाउन प्रयोग हुने युरेनियम 90% शुद्ध हुनुपर्छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले इरानलाई धम्कीपूर्ण परमाणु अभियान चलाएको आरोप लगाएका छन् र निजरमा सप्ताहभरिमा 100 भन्दा बढी गाउँलेको जिहादीहरूले हत्या गरिदिएपछि 3 दिने राष्ट्रिय शोक घोषणा गरिएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गमा स्वतन्त्र प्राविधिक विज्ञ समूहले दिएको सुझावका आधारमा सुधारको काम अगाडि बढाइएको अधिकारीहरूले बताएका छन्। परीक्षणका क्रममा सुरुङ मार्गको एउटा ढोका नै फुटेपछि गराइएको जाँचमा सामान्य सुधारको आवश्यकता औल्याइएको बताइएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। 2 दशक अगाडिदेखि मेलम्ची खोलाको पानी काठमाडौँ ल्याउने भन्दै मेलम्ची खानेपानी आयोजनाको निर्माण सुरु गरिएको थियो। त्यसयता धेरै सरकारहरू परिवर्तन भए, धेरै मन्त्री आए गए, तर मेलम्चीको पानी हालसम्म काठमाडौँमा झरेको छैन। बितेको दशैंमा पानी वितरण गर्ने भन्दै असारमा झण्डै 27 किलोमिटर सुरुङ मार्गको परीक्षण गर्ने क्रममा सुरुङको गेट नै भत्किएपछि आयोजना के हुने हो भन्नेसम्मको प्रश्न उठे। त्यस लगतै जर्मनीको एउटा विज्ञ कम्पनी मार्फत सुरुङको स्वतन्त्र प्राविधिक जाँच गराइएको बताइएको छ, जुन जाँचले प्राविधिक रूपमा केही समस्या देखाएको र त्यस अनुरूप सुधारको काम सुरु गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले बताए। स्ट्रक्चरल पोइन्ट अफ भ्यूले चाहिँ के रेकमेन्ड गर्नुभएको छ, त्यो काम चाहिँ हामी चाहिँ जनवरी एन्डभित्र चाहिँ सिद्ध्याउने लक्ष्य छ हाम्रो। सुधारको काम चाहिँ हामीले कन्ट्राक्टरलाई इन्स्ट्रक्सन दिइसक्यौँ, उनले पानीपिने कामहरू चाहिँ सुरु गरिसकेको अवस्था।
अब गरिने परीक्षणमा कुनै समस्या नदेखिएमा आगामी वर्षको सुरुवातमै काठमाडौँवासीले मेलम्चीको पानी खान पाउने कार्यकारी निर्देशक खत्रीको भनाइ छ। ६५ दिन चाहिँ पुरा त्यो प्रोसेसमै लाग्छ टेस्टिङको लागि। 10-12 दिन चाहिँ त्यहाँ भित्र गएर इन्स्पेक्सन गर्नु पर्यो, कुनै ड्यामेज भयो कि के गर्नु पर्यो, अथवा त्यो बिचमा चाहिँ केही बिजुलीको डिफेक्टहरू चाहिँ रिपेयर गर्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ रिफिलिङ पनि गर्नु पर्यो, फेरि 10-15 दिन लगाएर। त्यसैले चाहिँ हाम्रो लक्ष्य चाहिँ अब अप्रिल 15 अथवा वैशाख नयाँ वर्षदेखि चाहिँ रेगुलर रूपमा सप्लाई गर्ने छ। मेलम्चीको पानी वितरण गर्ने तिथिमिति यसअघि पनि पटक पटक निर्धारण हुँदै आएका छन्। हालै मात्र खानेपानी मन्त्रीको जिम्मेवारी पाएका मन्त्री मणि थापाले उक्त आयोजनाका बारेमा बुझ्ने क्रममै रहेको र छिटै त्यसबारेमा आफ्नो योजना सार्वजनिक गर्ने बताएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, हिउँदमा चिसोकै कारण र चिसोको बेला लाग्ने रोगले हरेक वर्ष मानिसहरूको ज्यान लिने गरेका खबर बेला बेला आइरहन्छन्। पछिल्ला दिनमा चिसो बढ्दै जाँदा न्यानोका लागि गरिने विभिन्न प्रयासले त्यस्ता घटना निम्ति आउने हो कि भन्ने चिन्ता पनि पाइन्छ। यस वर्ष कोरोना भाइरसको संक्रमणको जोखिमले अवस्था थप जटिल बनाएको चिकित्सकहरू बताउँछन्। यसै विषयमा हामीले नेपालगञ्जको भेरी अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डेलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, जाडो मौसममा मुख्य ध्यान दिनुपर्ने विषय के हुन्? विशेष गरी बच्चा र वृद्ध समूह जो पहिलेदेखि दमको एउटा दीर्घ रोग जुन सिओपीडी भन्छौँ हामी, त्यस्तो भएकोलाई चाहिँ चापने सम्भावना, न्युमोनिया हुने सम्भावना बढी हुन्छ हैन। त्यो सँगसँगै अहिले कोभिड-19 को चाहिँ जुन विश्व महामारीले गर्दाखेरि झनै त्यो समस्या बढ्न सक्छ। त्यही कारण चाहिँ यसमा ध्यान दिनुपर्ने चाहिँ चिसोमा सकभर घरबाट बाहिर ननिस्किनु पर्ने भए ननिस्किने, न्यानो कपडा लगाउने, जो दमको बिरामीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो नियमित औषधि नछोड्ने र वृद्धहरूले चाहिँ यो न्युमोनियाको र इन्फ्लुएन्जाको खोप चाहिँ वर्षमा एकचोटि लगाउने हुन्छ र न्युमोनियाको खोप चाहिँ 5-5 वर्षमा लगाउनुपर्छ। रुगाखोकी ज्वरो आयो भने सामान्य नमानिकन चिकित्सकको परामर्श लिएर उसको उपचार गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा न्युमोनियाबाट सिरियस भएर व्यक्तिको चाहिँ मृत्यु पनि हुन सक्ने अवस्था आउन सक्छ। चिसोमा अरू रोगहरू चाहिँ कस्ता रोगका बिरामीहरू चाहिँ अस्पतालसम्म आइपुग्ने गर्छन्? दमकै बिरामीहरू चाबेर बढी आउँछ। अर्को चाहिँ यो हार्ट एट्याक, हृदयघात र स्ट्रोक जुन भन्छौँ प्यारालाइसिस, त्यसका बिरामी पनि अरू बेला भन्दा अहिले चाहिँ अलिकति बढेर आउँछ चिसोमा। अर्को चाहिँ यो पिसाबको इन्फेक्सन, युटिआई पनि गर्मीमा भन्दा जाडोमा चाहिँ बढी देखिएको छ। पानी पनि कम खाने मान्छेहरूको पानीले गर्दाखेरि पनि युरिनरी पिसाबको इन्फेक्सन त्यो पनि बढी देखिएको छ। भने पानी चाहिँ यो बेलामा अलिकति पर्याप्त खानु पर्यो भन्ने चाहिँ सुझाव हो यहाँको। त्यसो भए हजुर, त्यो गरिमा चाहिँ हामी आफै खिसा लगाएर खाइन्छ, पसिना बढी गएपछि पानीलाई चाहिँ खानै पर्छ भन्ने हिसाबले नै खानुपर्ने हुन्छ। कोभिड र अब चिसोमा हुने रुगाखोकी बीचको अन्तर के हुन्छ र कसरी थाहा पाउने यो मलाई रुगाखोकी नै हो कि कथा कोभिड हो भनेर? ठ्याक्कै चाहिँ चिकित्सकीय हिसाबले भन्दा चाहिँ छुट्याउन गाह्रै हुन्छ, किनभने दुवैमा ज्वरो आउने, शरीर कमजोर हुने हुन्छ हैन। यो सामान्य रुगाखोकीमा चाहिँ बढी यो सेक्रेसनहरू नाकबाट चाहिँ पानी आउने यस्तो हुन्छ, तर कोभिडमा त हुँदै हुन्न, जिरो भन्ने त हुन्न, तर रुगाखोकीमा चाहिँ बढी हुन्छ। तर सामान्य अवस्थामा चाहिँ क्लिनिकल्ली चाहिँ हेरेरै यो छुट्याउन चाहिँ गाह्रै हुन्छ। त्यस्तोमा चाहिँ पिसिआर नगरिकन यकिन गर्न चाहिँ सकिन्न। चाहिँ डाउट छ, शङ्का लाग्छ भने अहिलेको अवस्थामा चाहिँ रुगाखोकी ज्वरो आएछ भने पिसिआर कोभिडको लागि चेक गर्ने उपयुक्त हुन्छ। अब तातोको कुरा गर्दै गर्दाखेरि ताताका लागि भनेर कोठामै निसासिएर मृत्यु भएका घटनाहरू पनि हुने गरेका छन्। त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ? बन्द कोठामा चाहिँ कोइलाहरू बाल्ने कुराहरू एकदमै गर्न हुन्न। त्यस्तै पनि इलेक्ट्रिक हिटरहरू पनि बाल्ने गर्नुहुन्न बन्द जुन भेन्टिलेसन नभएको ठाउँमा। न्यानो कपडा लगाउने, तातो पानी पिउने, त्यस्तो कुरामा बढी जोड गर्नुपर्छ। प्रत्येक वर्ष यस्ता घटनाहरू पढे लेखेकै सर्कलमा पनि व्यक्तिहरूको डेथ भएको घटनाहरू पनि छ। दमका रोगीहरूले चाहिँ यो बेलामा खान नहुने चिजहरू चाहिँ के हुन् नि? कसैले चाहिँ चुरोटहरू खाने, सुर्के खाने बाइन्छ भने त्यसलाई बन्द गर्नु पर्यो। त्यो जाडो होस् या गर्मी होस्, दममा त्यो चाहिँ वर्जित छ। त्यस्तै चिसो चाहिँ खानु भएन, मनतातो खालको खानु पर्यो। कस्ता खालका सङ्केत देखियो भने अब चाहिँ म अस्पताल जानुपर्छ, मलाई घरमै हुँदैन भनेर भन्ने अवस्था हुन्छ? साबिकको भन्दा चाहिँ बढी सास फेर्न गाह्रो भयो हैन, खोकी बढी लाग्यो, पयालो खालको खगरा आउन थाल्यो हैन, कोही चाहिँ कन्फ्युज भयो, अलिकति मान्छेको होस गुमे जस्तो हुने हैन, त्यस्तो बारेमा चाहिँ अक्सिजन कम भएको पनि त्यस्तो हुन्छ। र कसै बढी हात काम्ने हुन्छ, त्यो बुढेसकालमा कसैको यसै हात काम्ने पनि हुन्छ। अक्सिजन कम भएको अवस्था, कार्बन डाइअक्साइड बढी भएको अवस्थामा हात चाहिँ बढी काम्ने पनि हुन्छ। पहिला भन्दा दम बढ्न थाल्यो, यस्तो भयो भने चाहिँ चिकित्सकको परामर्श लिनु जरुरी छ। उनी थिए भेरी अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डे, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कुवेतले साउदी अरेबियाले कतारसँगको समुद्री र स्थल सीमाहरू खोल्न गइरहेको बताएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
मङ्गलबार साउदी अरेबियामा हुन लागेको गल्फ कोअपरेसन काउन्सिलको एउटा सम्मेलन अघि यस्तो कदम चालिएको हो। एकजना वरिष्ठ अमेरिकी अधिकारीले गतिरोध अन्त्यका लागि एउटा सम्झौतामा हस्ताक्षर हुने बताएका छन्। आतंकवादलाई समर्थन गरेको आरोप लगाउँदै कतारका छिमेकी देशहरूले 3.5 वर्ष अघि कतारमाथि नाकाबन्दी लगाएका थिए। युएई, बहरेन र इजिप्टले साउदीसँग कूटनीतिक, व्यापारिक र यात्रा प्रतिबन्ध लगायतमा साझेदारी गरेर उक्त नाकाबन्दीलाई साथ दिएका थिए। तर सानो र निकै धनी अरब मुलुक कतारले जिहादी आतंकवादीहरूलाई समर्थन गरेको आरोपको सधैँ खण्डन गर्ने गरेको छ। 3.5 वर्ष लामो गतिरोध तोड्ने उक्त कदमलाई कुवेती विदेश मन्त्री अहमद नासिर अल सबाहले टेलिभिजनबाट घोषणा गरेका हुन्। बिहानी पखको अन्तिम विषय। 1 दशक अघि नै कृष्णसार संरक्षण क्षेत्र भनेर घोषणा गरिएको बर्दिया जिल्लाको गुलरिया नगरपालिका 2 स्थित खैरापुरमा संरक्षणको चुनौती पहिलाको जस्तै रहेको संरक्षणकर्मी र स्थानीय बासिन्दा बताउँछन्। संरक्षणको सुरुवातमा 9 वटाको संख्यामा भेटिएका कृष्णसार हाल 200 वटा भन्दा बढी रहेका छन्। नेपालगञ्जबाट बिमला चौधरीले पठाएको यो रिपोर्ट। 142 घरधुरी कृष्णसार संरक्षण क्षेत्र अर्थात् चरीचरण क्षेत्रभित्रै बसोबास गरिरहेको अवस्था छ। 2065 सालमा बर्दियाको खैरापुरलाई कृष्णसार संरक्षण क्षेत्र घोषणा हुनुभन्दा पहिले नै उक्त क्षेत्रमा बसोबास गरेका बस्ती स्थानान्तरण नभएकै कारण समस्या भइरहेको बताउँदै कृष्णसार संरक्षण क्षेत्र कार्यालयका प्रमुख संरक्षण अधिकृत अर्जुन भूषालले भने, उहाँहरूले कृष्णसार संरक्षण क्षेत्रभित्र चरीचरण गर्नेदेखि लिएर खेती गर्ने, त्यसपछि उहाँहरूको आवत जावत हुने बाटो प्रयोग गरेको अवस्था भएको हुनाले र जुन हामीले तारबार पूरा गर्नुपर्ने थियो तारबार पूरा गर्न सकेनौं। संरक्षित क्षेत्रको 527 मा 115 हेक्टरमा बस्ती रहेकोले अन्य जनावरसँगै बस्तीमा रहेका भुस्या कुकुरबाट समेत कृष्णसार असुरक्षित रहेको संरक्षण कार्यालयका सूचना अधिकारी मनराज लामा मोक्तानले बताए। चितुवाले जस मासिक चाहिँ 5 वटा 6 वटा मरिरहेछन् अनि घुडाले पनि मारिरहेको छ अनि भुसा कुकुरहरूले पनि टोक्ने मार्ने चाहिँ भइरहेछ। संरक्षित क्षेत्रभित्रको बस्तीले असुरक्षा बढाइरहेको भनिरहँदा स्थानीयवासीले भने कृष्णसारलाई आफ्नै सन्तान बराबर माया गर्दै आएको बताउँछन्। संरक्षित क्षेत्रमा 2028 सालबाट बस्दै आएका महेन्द्र सिंह महतराले कृष्णसारले खाएर बचेको मात्र खाने गरेको बताए। रहल पहल भएको मात्रै खाने हो। यहाँको जनताले अति नै माया गर्छ त्यसलाई। बरु अरू ठाउँमा हुन्थ्यो नि के हुन्थ्यो हैन। उता माया पनि छैन, उता कानुनदेखि पनि डर छ। करेसा बारीमा रोपेको तरकारी समेत नबच्ने भएकोले बारीमै सुत्ने गरेको स्थानीयवासी बताउँछन्। सुत्केरी अवस्थामा समेत बारीमै सुतेको अनुभव सुनाउँदै सोही ठाउँकी इन्द्रा अधिकारी, तरकारी खान्छ राति पनि बारीमै सुत्छौं हामी, सुत्केरी नि भन्दैनौं, केरी नभनेर नि बारीमा सुतेर पनि यत्रा छोराछोरी बनाइयो के हार्ने। संरक्षण कार्यालयका कर्मचारी जस्तै स्थानीयवासीले रेखदेख गर्दै आएको बबई कृष्णसार उपभोक्ता समितिकी कोषाध्यक्ष एवं कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषदकी सदस्य प्रेम कुमारी रिजालले बताइन्। हामीले अब वरिपरि भएको संरक्षण त हामीले गर्ने नै भयौं। स्टाफहरू टाढा हुँदाखेरि त्यहाँ कुकुरहरू आयो, कुनै जनावरले आक्रमण गर्यो भने त्यो बचाउने काम त भइहाल्छ। कृष्णसार मध्यम वर्गीय स्तनधारी जनावर रहेको र बच्चाले घाँस खाने नहुँदासम्म आमाले करिब 1 महिनासम्म अग्लो घाँसमा लुकाएर राख्ने हुँदा स्याल, कुकुर र चिलले समेत खाने भएकोले त्यस अवधिमा बच्चालाई जोगाउन ठूलो चुनौती रहेको संरक्षणमा खटिएका कर्मचारीहरू बताउँछन्। बिमला चौधरी, BBC नेपालगञ्ज। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इङ्ल्यान्डभरि कोभिड-19बाट बच्नका लागि अर्को लकडाउन लागेको छ। कुवेतका विदेश मन्त्रीले भनेका छन् साउदी अरेबियाले कतारसँगको समुद्री र स्थल सीमाहरू खोल्न गइरहेको छ। इरानले 20% युरेनियमको शुद्धिकरणसहित आफ्नो युरेनियम सम्वर्धन कार्यक्रम पुनः सुरु गरेको छ। निजरमा सप्ताहभरिमा 100 भन्दा बढी गाउँलेको जिहादीद्वारा हत्या गरिएपछि 3 दिने राष्ट्रिय शोक घोषणा गरिएको छ। हवस् त, यसका साथै बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।